ग्राउन्ड ह्यान्डलिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ विभिन्न जुनबिजी चाहिँ नगरी हुँदैन भनेर भनेको थियो होइन। इको किन तो पनि हो फ्लाइट उड्नको लागि विभिन्न जुनबिजी गर्नै पर्छ, जस्तै कि नेन्डियो नो चुमिकोमी, जस्तै कि निमोचु नो चुमिकोमी, जस्तै कि निमोचु नो तोरी ओरोसी, जस्तै कि किनाइ नो सोजी कि प्लेन भित्रको सरसफाइ चाहिँ गर्नुपर्छ। माता अन्जेन्नी तेजिनी खचुक्खैतेकी नि मुक्तकी चिमादे उकुरा नाकेरेम नरारे, मुक्तकी चिजसम्म चाहिँ पुर्याउनै पर्छ। तर कसरी भन्दाखेरि अन्जेन्नी तेजिनी र खैतेकिनी चाहिँ पुर्याउनै पर्छ भनेर भनेको छ है त। ओके, यो स्लाइड मैले पठाएको हेरेर आउनुभयो होला, तै पनि म फेरि एकचोटि रिभ्यू गरौँ भनेर। आन्जेन्से भनेको के हो भन्ने कुरा चाहिँ आन्जेन्सेको लागि चाहिँ ग्राउन्ड ह्यान्डलिङको मान्छेले चाहिँ आन्जेन्सेको लागि के गर्नुपर्छ भन्ने कुरा यहाँ दिएको छ। आन्जेन्सेको लागि चाहिँ हिकोकी नोसेरो निमोचो नो ओमोसा, प्लेनमा हालेको निमोचोको ओमोसा कति, हिकोकी नो दोकोगा इचिबान ओमोइ नोका, कहाँ चाहिँ सबैभन्दा गराउँछ। नादोनो जो हो हिकोकी ओ उन्तेन सुरुहितोनी भनेको चाहिँ चिचियोनी भन्न खोजेको है त। के अरे किचियो भनेको पाइलट है त। किचियोनी कदासिको चुताएना के दे पनि नराम्रो छ। अब किचियोलाई चाहिँ भन्नै पर्छ केही भएको छ भने प्लेनको बारेमा सही स्थिति, प्लेनको स्ट्याटसको बारेमा चाहिँ किचियोलाई भन्नै पर्छ आन्जेन्सेको लागि। र त्यो बाहेक चाहिँ यदि प्लेन चाहिँ किजु भएको छ कोवारे तेइरो, यसलाई हामीले हेकोमी भनेर भनेको थियो है त। हेकोमी छ भने पनि भन्नै पर्छ भनेर भनेको थियो, ताकि यस्तो हुन दिँदैन है त, यो स्थिति आउन दिँदैन। तेजी चाहिँ भनेको रेगुलरली फ्लाइट गर्ने हो, रेगुलरली फ्लाइट गर्नुपर्छ, टाइममा फ्लाइट उडान गर्नुपर्छ भन्ने कुरा हो। किमिरा रे त जिखानमा दिने तोकेको टाइममा चाहिँ साक्यो ओकोनावा राशिहरू भनेर चाहिँ गराउनु काम चाहिँ तोकेको टाइममा चाहिँ काम गर्नुपर्छ है त। खाइते किसे भनेको चाहिँ प्लेनलाई चाहिँ सोझी गर्नुपर्छ, सफाइ गर्नुपर्छ भन्ने कुरा भयो। अनि त्यसपछि कोरेदानो चिजियो देनो साग्यो, जमिन माथिको काम भनेको सुपोत्तो अथवा राम्पोको काम चाहिँ ग्राउन्ड आन्दोरिङको ग्योमो, यस्तै खाले भनेको माथिको विभिन्न किसिमको कामहरू देख्यो होइन। यस्तो खाले कामहरू चाहिँ ऱ्याम्प एरिया अथवा सुपोत्तोको काम चाहिँ ग्राउन्ड ह्यान्डलिङको काम हो भनेर भने है त। सुपोत्तो भनेको यो एउटा, ऱ्याम्प भनेको यो पुरै एरिया भयो है त। अनि आइटाले चाहिँ के भनेको छ अरे, आइटाले चाहिँ कुनै पनि विदेशको एयरपोर्टलाई ट्रस्ट गराउनको लागि चाहिँ एउटा एग्रिमेन्ट चाहिँ एयरपोर्ट प्रत्येक एयरपोर्टसँग चाहिँ एग्रिमेन्ट गराएको हुन्छ। आइटाको लिस्टेड एयरपोर्ट हुन्छ है त। यदि त्यो एयरपोर्ट आइटामा लिस्टेड छैन भने कुनै पनि प्लेन उड्दैन। यसरी चाहिँ लेसन 1 मा थियो। र लेसन 2 मा चाहिँ कोते खान्डी भनेको प्रोसेस म्यानेजमेन्ट भनेर भनेको। प्रोसेस म्यानेजमेन्ट भनेको के हो भन्ने कुरामा हामी हेर्दैछौँ। 1 मिनट ल, म यहाँ एकछिन बाहिर बसिरहेको थिएँ कि यहाँ लाइट अन गर्नु पर्यो, लाम्पोले टोक्यो क्या। म लाइट अन गर्न चाहिँ भित्रबाट गर्नुपर्ने चाहिँ म कौसीमा बसिरहेको थिएँ। म लाइट अन गरेर आइहाल्छु है। Konbanwa minasan. Hey, Shirasan. Konbanwa. Ay, konbanwa. Paulan-san पनि खड्का-san खोइ त? Ohayo gozaimasu minasan. Oyasumi minasai. खड्का-san छैन र? Konnichiwa. छैनन् होला सायद। Ohayo gozaimasu. Gomen nasai. Sayonara. Yamata kishita. Yamata kishita रे? कसले पखन पख भन्दाखेरि उमेदेत्तो गोजाइमासु। ओके ल, यता सुन्नौँ है त। भयभरको जापानिज प्रयोग नगर्नु एकै ठाउँमा। अनि त्यसपछि भोलि बिहान फेरि रातलाई दिउँसो, दिउँसोलाई राति, बिहानलाई दिउँसो के भन्ने होला। कोते खान्डी भनेको के हो? निरज सान भन्नु त, निरज बिडी सान। कोते खान्डी भनेको के हो? मैले हिजो भनेको थिएँ, तपाईँले के कसरी बुझ्नुभयो? यसैको लागि सेचुमे गर्दा नै हुन्छ।
कौतै खान्डी भनेको चाहिँ सेन्से त्यो कामको तयारी कामको व्यवस्थापन हो। त्यो कामको व्यवस्थापन चाहिँ त्यो विमान चाहिँ प्रस्थान हुन भन्दा अगाडि चाहिँ समयमै कामहरू सक्न अथवा प्लेनलाई तयार बनाएर राख्नको लागि गरिने कामहरू व्यवस्थापनहरू चाहिँ त्यो कौतै खान्डी हो। म त तिम्रो कुरामा चित्त बुझेन है। अर्को साथी है कृष्ण थापा सान हो हुनुहुन्छ? हजुर सन्चै छु सन्चै म। हजुर कतै खान्ने भनेको के हो? मलाई त्यो निरजको चित्त बुझ्दा एन्सर भएन। तपाईँको आफ्नो भाषामा भन्नु त कतै खाने भनेको के हो? ल कौतै खान्डी भनेको यो प्रोसेस भनेको चाहिँ प्रोसेस म्यानेजमेन्ट भनिन्छ भन्दाखेरि प्रोसेस म्यानेजमेन्ट भनिन्छ। ग्राउन्डमा चाहिँ प्लेनलाई चाहिँ नियमित रूपमा उडाउनको लागि डिपार्चर गराउनको लागि चाहिँ पहिल्यै अग्रिम रूपमा चाहिँ यतिजनाले काम गर्ने, यो काम सुरुमा यो काम गर्ने, त्यसपछि यो काम गर्ने, यति समयभित्र गर्ने भनेर चाहिँ पहिले नै निर्णय गरेर राखेको हुन्छ। अनि हामीले हेर्दाखेरि चाहिँ अब मान्छे धेरै मान्छे हुन्छन्, धेरै मान्छेले अलग अलग काम गरे जस्तो देखिन्छ, तर त्यस्तो हुँदैन। हामीले हेर्दाखेरि अलग अलग जस्तो काम देखिए पनि त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ कामको एउटा निश्चित मापदण्डलाई फलो गरेर चाहिँ कामहरू गरिरहेका हुन्छन्। उनीहरूले आफ्नो कामको मापदण्डलाई फलो गरेर काम गरिरहेका हुन्छन्। अनि त्यसपछि चाहिँ प्लेन चाहिँ आउनुभन्दा अगाडि टौचाकु गर्नुभन्दा पहिले चाहिँ ग्राउन्डमा चाहिँ प्लेनको इन्ट्रीलाई चाहिँ अवरोध नहुने गरी त्यो प्लेनको इन्ट्रीलाई अवरोध नपारिकन चाहिँ हामीले यो तल दिएको पोइन्टहरूमा मान्छे अनि त्यसपछि इक्विपमेन्टहरू भेहिकल्सहरू चाहिँ रेडी पारेर हामीले टाइकी कुइकीमा भनेर त्यो टाइकी कुइकी भन्ने एरियामा चाहिँ राख्नुपर्छ। त्यो प्लेनको इन्ट्रीलाई चाहिँ हामीले अप्ठ्यारो नपारिकन। त्यसमा चाहिँ कुन पर्छन् भन्दाखेरि मेन्टेनेन्सको मान्छे, प्लेनमा केही खराबी छ कि भनेर जाँचबुझ गर्नको लागि। त्यसपछि फेरि चाहिँ मेन्टेनेन्सको नाम मान्छेले के भन्दो रहेछ? सेभिसी भन्छ सन्चै। अनि त्यसपछि फेरि प्यासेन्जरलाई गाइड गर्ने मान्छे, जसले चाहिँ प्यासेन्जरहरूलाई चाहिँ प्लेनमा त ओर्लेर चाहिँ टर्मिनलसम्म जानको लागि चाहिँ गाइड गर्ने व्यक्ति जेउक्याको हो आन्नाइ सुरु खान्डी। अनि त्यसपछि चाहिँ स्पोर्टमा चाहिँ रोक्नको लागि चाहिँ प्लेनलाई चाहिँ गाइड गर्ने व्यक्ति जसले हामीले मार्सलर भन्छ, मार्सेरा पनि भनिन्छ। अनि प्लेनलाई गाइड गरेर रोकाउने व्यक्ति। त्यसपछि चाहिँ कार्गोहरू कन्टेनरहरू चाहिँ अनलोडिङ गर्नको लागि इक्विपमेन्टहरू जोड्ने व्यक्ति, अनलोडिङ गर्ने अनि त्यो कार्गोहरू इक्विपमेन्टहरू जोड्नको लागि गाइड गर्ने व्यक्तिहरूदेखि लिएर अनि कार्गोहरू निकाल्ने, त्यसपछि फेरि बल्क कार्गोहरू सामानहरू निकाल्ने व्यक्ति, त्यसपछि चाहिँ प्यासेन्जर बोर्डिङ ब्रिज चाहिँ अपरेट गर्ने व्यक्ति। अनि त्यसपछि चाहिँ अन्तिममा चाहिँ अनि प्लेनको भित्र चाहिँ सरसफाइ सबै काम सकिसक्यो अनि प्लेनभित्र चाहिँ सरसफाइ गर्ने व्यक्तिहरू, यिनीहरू चाहिँ वेटिङ एरियामा बस्छन्। अनि प्लेन आएपछि आफ्नो काम उसले चाहिँ कुन मेन्टेन गरेको छ। ओके, प्रोसेसको फर्स्ट काम भने के रहेछ त? सबैजना चाहिने किजाएर आवश्यक मात्राको सहयोगीहरू भनौँ कर्मचारीहरू चाहिँ एटेन्ड भएर बस्ने फर्स्ट प्रोसेसमा है त। कौतै खान्डी भनेको के रहेछ त? फर्स्ट प्रोसेस वाइज जानु है त। 5वटा प्रोसेस छ होइन, प्रोसेस वाइजमा फर्स्ट प्रोसेसमा चाहिँ मान्छे चाहिँ कुरेर बसेको हुन्छ। काम यो एउटा सिस्टमले भएको हुन्छ है त। एउटा सिस्टममा बसेर एउटा प्रोसेसमा गरेको हुन्छ। ग्राउन्ड ह्यान्डलिङको काम चाहिँ फ्लाइट उडान गर्नुपर्ने छ है त। हामीले फ्लाइट आउनेवाला प्लेन ल्यान्डिङ गर्छ, सेफली ल्यान्डिङ गर्नुपर्नेछ। ल्यान्डिङ गरेको प्लेनबाट सेफली अनलोडिङ गर्नुपर्ने छ। त्यसपछि गएर फेरि सेफली लोड गर्नुपर्ने छ, सेफली प्लेनलाई चाहिँ उडान गर्नुपर्ने छ। त्यसको चाहिँ दोस्रोमा के रहेछ ल? यो प्रोसेस नम्बर 1, प्रोसेस नम्बर 2 यसरी भन्नुहोस् ल कृष्ण सर। ए हुन्छ सर। प्रोसेस 1 मा चाहिँ वर्क गर्ने अनि त्यसपछि प्लेन आएपछि चाहिँ सबैले आफ्नो काम चाहिँ पहिले तोकिएको हुन्छ, तोकिएको अनुसार चाहिँ काम आफ्नो पुरा गर्ने। अनि सेकेन्डमा चाहिँ मार्सलरले चाहिँ पाइलटलाई साइन दिएर पाइलटसित अब तपाईँ मार्सलरले चाहिँ चिचाएर त
उसले त सुन्दैन, पाइलटले त सुन्दैन। त्यही भएर आइजूको थ्रुबाट हातको सिग्नलबाट चाहिँ उसलाई चाहिँ साइन दिएर चाहिँ प्लेनलाई पोजिसनमा लिएर रोक्नुपर्छ। रोक्ने ठाउँमा चाहिँ स्टपिङ पोजिसनमा लिएर प्लेनलाई रोक्ने। अनि थर्ड पोजिसनमा चाहिँ प्लेनको सबै इन्जिनहरू रोकेको चाहिँ खाकुनिन गरेर। अब इन्जिन अब हामीले अगाडि पढिसक्यौँ, प्लेनको इन्जिनमा चाहिँ डेन्जर एरिया हुन्छ, प्लेनको अगाडि चाहिँ तानिने डर, पछाडि चाहिँ उडाउने डर हुन्छ भनेर हामीले पढेर आइसकेका छौँ। त्यसैले प्लेनको इन्जिन चाहिँ रोकिएको खाकुनिन गरेर अनि इक्विपमेन्टहरू प्लेनको इन्जिन रोकियो, अब चाहिँ इक्विपमेन्टहरू जोड्दा हुन्छ है भनेर ओकेको साइन गरेर अनि त्यसपछि चाहिँ ओकेको साइन गरिसके चाहिँ त्यहाँ वेट गरेका मान्छेहरू इक्विपमेन्टहरू लिएर बसेका इक्विपमेन्ट अपरेटरहरू अनि वेट गरेका मान्छेहरू चाहिँ एकैसाथ गएर प्लेनमा गएर जोडिन्छन्। त्यसपछि 3 नम्बरको प्रोसेसिङमा के छ भन्दाखेरि चाहिँ प्यासेन्जर बोर्डिङ ब्रिज जोड्ने। सुरुमा प्यासेन्जर बोर्डिङ ब्रिज चाहिँ सही तरिका एकैछिन अघिको त्यो अब सबैजना के भनेर भनेको त हामीले ओके साइन दिइसकेपछि चाहिँ सबजनाले आफ्नो आफ्नो डिभाइस लिएर चाहिँ प्लेनको नजिक गरेर चाहिँ सोचेको गरिन्छ भन्ने कुरा गरेको थियो। सोचेको पनि त्यो गर्दाखेरि कसको काम अगाडि भनेको चाहिँ 3 मा छ है त। कसको काम अगाडि रहेछ त अब 1 नम्बरमा कृष्णचान भन्दैछ प्यासेन्जर बोर्डिङ ब्रिजलाई चाहिँ सही तरिकाले जोडेर सुरुमा चाहिँ अनि त्यसपछि जोडिसकेपछि चाहिँ प्लेनको ढोका एक्जिट बाहिर निस्किने चाहिँ गेट खोल्ने। अनि त्यसपछि सेकेन्डमा चाहिँ कार्गोको वरिपरि चाहिँ इक्विपमेन्टहरू जोडेर कार्गोको अब कार्गो कम्पार्टमेन्टको नजिक चाहिँ कार्गो कम्पार्टमेन्टमा भनौँ न इक्विपमेन्टहरू जोडेर चाहिँ ढोका खोलेर त्यहाँभित्रको सामानहरू टेनिमोचहरू हालिएको कन्टेनरहरू चाहिँ पालो गरेर तिनीहरूलाई अनलोडिङ गर्ने। त्यसपछि चाहिँ प्लेनको पछाडिको भाग कार्गो कम्पार्टमेन्टमा छिर्ने पछाडिको भाग प्लेनको पछाडिको भागमा चाहिँ क्याको सिचु भनेको चाहिँ गेस्ट रुम प्यासेन्जरहरू बस्ने रुमको इन्ट्री गेटबाट चाहिँ ठुलो ट्रक जोड्ने, जुन ट्रक भित्र चाहिँ सरसफाइ गर्ने व्यक्तिहरू होइन कसरी त्यहाँ पुग्यो। 2 नम्बरमा त खामोचु सिचु पुगिनु कि चाहिँ खामोचु कन्टेनर सिचुमा चाहिँ हाई रिफ्ट जोड्ने हो 2 नम्बरमा है त। त्यसपछि गएर कन्टेनर निकाल्ने। 1 नम्बरमा पिबिबी जोड्ने, 2 नम्बरमा यो हाई लिफ्टर जोडेर त्यहाँ भएको निकाल्ने है त, यो कन्टेनरहरू निकाल्ने 3 नम्बरमा। त्यसपछि 3 नम्बरमा के छ त कन्टेनर निकालिसकेपछि चाहिँ पछाडिको ढोकाबाट आएर पछाडिको ढोकाबाट चाहिँ यहाँ चाहिँ सरसफाइको कर्मचारीहरू छिर्ने अनि पछाडिको ढोकामा प्लेनको पछाडिको ढोकामा चाहिँ यो सरसफाइको गाडी जडान गरेको हुन्छ है त। त्यसपछि अनि सरसफाइ कर्मचारीहरूले सरसफाइ गर्छ है त। अनि त्यसपछि गएर अर्को के पनि गर्छ त यतिखेर वाटर सर्भिस पानी खुवाउने काम पनि गर्छ। प्लेनमा पानी हाल्ने, पानी ट्याङ्कीमा वाटर ट्याङ्कीमा पानी हाल्ने काम पनि गर्छ। अनि त्यसपछि गएर अनि वेस्ट ट्याङ्कबाट टोइलेट सर्भिसको काम पनि गर्छ है त। राबोतरी सर्भिस अथवा मात्र टोइलेट सर्भिसको काम पनि वेस्ट ट्याङ्कबाट चाहिँ यो वेस्ट ट्याङ्कबाट चाहिँ राबोतरी का भनेर भन्छ होइन, फोहोर बोक्ने गाडी, त्यो फोहोर बोक्ने गाडी पनि वेस्ट ट्याङ्कबाट चाहिँ बाहिर फोहोर निकाल्ने काम गरिन्छ। सबैजना त्यहाँ अघि कि चाहिँ सुरुमा 1 नम्बरमा के भनेको प्रोसेस नम्बर 1 मा ताइकीको विकीमा कुरेर बसिरहेको हुन्छ होइन, कुरेर बसेर आफ्नो आफ्नो काममा चाहिँ यसरी गरेको हुन्छ भनेर भने है त। 4 नम्बरमा चाहिँ अब के भयो भने कन्टेनरको तोरिउरो सारे त आतोनी भयो। कन्टेनर झारिसकेपछि चाहिँ नयाँ प्रोसेस नम्बर 4 हो यो। प्रोसेस नम्बर 3 को सकियो होला होइन माथि। प्रोसेस नम्बर 4 मा चाहिँ अनि पुरानो झारिसक्यो, अब नयाँलाई इन गर्ने है त। पुरानो झारिसक्यो, नयाँ कन्टेनर जानेवाला फ्लाइटको लागि इन गराउने। 5 मा चाहिँ के गरे त 5 नम्बरमा चाहिँ ओ सीधा सुतामेन पुस गर्नलाई अब इन भइसक्यो, सामानलाई लोड गरिसकेको केनेन्सियाले चाहिँ मायासी भने अगाडिको टायर प्लेनको अगाडिको टायरमा चाहिँ जोडेर पुस गरेर अनि रनवेसम्म लग्ने। यसरी चाहिँ यो प्रोसेसमा चाहिँ कोते खाली भने यो प्रोसेसमा चाहिँ काम गरेको हुन्छ भनेर चाहिँ हाम्रो बुझाइ भयो होइन त। यो प्रोसेसमा काम गरेको हुन्छ भनेर भन्न खोजेको है त।
अनि आजको चाहिँ छ आजको चाहिँ जो हो नो न्युस्यु भनेर भनेको छ हैन जो हो नो न्युस्यु भनेको चाहिँ इन्फर्मेसनको इनपुट इन्फर्मेसन कहाँबाट पाउँछ भनेर भनेको है त इन्फर्मेसन कहाँबाट पाउँछ कसरी ग्राउन्ड ह्यान्डलिङको कर्मचारीले इन्फर्मेसन कहाँबाट पाउँछ कुन इन्फर्मेसनको आधारमा कसरी काम गर्नुपर्छ भन्ने कुरा चाहिँ आजको टपिक रहेको छ है त एकैछिन है म सेयर गर्दैछु मेरो त्यो च्याप्टरमा पुग्नै लाग्यो म खोज्दैछु अहिलेसम्म जति पनि गरेको हिजोको पुग्छु गऱ्यौँ अब आजको नयाँ कन्टेन्टमा सबैजना नयाँ कन्टेन्टमा आउनु होला अब नयाँ कन्टेन्ट सुरु हुन्छ है त आजको क्लास सुरु भएको छ आजको क्लासमा चाहिँ हाम्रो जो हो नो न्युस्यु इनपुटको इन्फर्मेसनको है त जो हो भनेको इन्फर्मेसन होइन इन्फर्मेसन चाहिँ इनपुट गर्ने भन्यो इन्फर्मेसन प्राप्ति गर्ने भनौँ होइन इन्फर्मेसन प्राप्ति गर्ने है मिरिको दशा मिल्न किवन जो हो बेसिक इन्फर्मेसन किवन भनेको बेसिक जो हो भनेको इन्फर्मेसन है त तो च्याकोबिन शिपाचोबिन नो किवन जो हो वाक्काकिन नो मोनोकारो तो च्याकोबिन अथवा शिपाचोबिनमा चाहिँ किवन जो हो चाहिँ बेसिक इन्फर्मेसन चाहिँ तलको अनुसारले छ अरे है त टोजाको बिनको अथवा सुप्पाचो बिनको चाहिँ बेसिक इन्फर्मेसन तलको अनुसारले छ हैन जो मोनिटर तो दे खाकुनेन सुरु त्यो चाहिँ जो मोनिटरमा चाहिँ खाकुनेन गर्नुपर्छ अरे है त तलको अनुसारले छ यो बेसिक इन्फर्मेसन का टोजाको बिन ल्यान्डिङ वाला प्लेन सुप्पाचो बिन उड्ने वाला प्लेन को बेसिक इन्फर्मेसन चाहिँ तलको अनुसारले छ जुन तलको अनुसारले भनेको जो हो मोनिटरमा खाकुनेन गर्नुपर्ने छ है त जो हो मोनिटरमा खाकुनेन यसलाई के भन्दो रहेछ यसलाई जो हो मोनिटर भनेर भन्दो रहेछ यसलाई इन्फर्मेसन मोनिटर भनेर भन्दो रहेछ यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि हाम्रो काम गर्ने ग्राउन्ड ह्यान्डलिङको अब ठाउँ ठाउँमा हुन्छ भनौँ न हामी बसेको ठाउँमा अब देख्ने ठाउँमा एयरपोर्टको त्यो स्पोर्टको अगाडि हुने होइन यो हैन स्पोर्टको अगाडि चाहिँ हुँदैन होला स्पोर्टको अगाडि त जेनरली यो हुँदैन नै होला हैन अब हामी बस्ने ठाउँ हुन्छ होला कहीँ अथवा ड्रेस चेन्ज गर्ने अथवा त्यो कहीँ कामको तयारी गर्ने ठाउँ हुन्छ होला त्यहाँनिर चाहिँ हुन्छ होला है त अथवा वेट एन्ड डिपार्टमेन्टमा त अभियसली पनि हुन्छ होला यो हैन वेट एन्ड ब्यालेन्स डिपार्टमेन्टमा हो यसको चाहिँ यो इन्फर्मेसनको आधारमा चाहिँ यो इन्फर्मेसनको आधारमा चाहिँ इन्फर्मेसन प्राप्ति गर्ने भने यो इन्फर्मेसन भनेको के हो भन्ने कुरा म फेरि यो पिक्चरमा फेरि आउँछु यसको नाम के भन्दो रहेछ त याद गरेर राख्नु है त जो हो मोनिटर भनेको इन्फर्मेसन डेस्क भनेको है त इन्फर्मेसन मोनिटर भनेको यसमा हेरौँ त माथि दिएको एफएलटी भनेको पुराएको नम्बर रहेछ इक्युटी भनेको सिपु नम्बर रहेछ एफआरएम भनेको होच्ची रहेछ हैन अनि त्यसपछि गएर चाकुची टिओ भनेको चाकुची 2 रहेछ फ्रम र 2 भनेको फ्रम भने कुन एयरपोर्टबाट आएको 2 भने कुन एयरपोर्टमा जाने अनि जिकोको तो चाको भनेर एसटीए भनेको के रहेछ जिकोको यो जिकोको टाइम टेबल तो चाको एराइभलको टाइम टेबल है स्ट्यान्डर्ड टाइम टेबल अफ एराइभल एसटीए भनेको है त अनि सुप्पाचो जिकोको भने एसटीटी रहेछ एसटीटी भनेको सुप्पाचो जिकोको रहेछ सुपोत भनेको स्पोर्ट रहेछ है त ओके अनि त्यस यति कुरा पहिला हेरौँ अनि त्यसपछि फेरि तल आउँछ एफएलटी भनेको फ्लाइट नम्बर यो रहेछ है त एफआरएम भनेको फ्रम कुन चाहिँ एयरपोर्टबाट अनि त्यसपछि गएर टिवाइपी भनेको अब यो प्लेनको टाइप है त प्लेनको टाइपहरू जस्तै बोइङमा चाहिँ 7 को लाइनबाट आउनेहरू प्राय सबै बोइङको है त 3 को लाइनको सबै एयरबस हो है त प्लेन चाहिँ दुई किसिमको छ कि त एयरबस छ कि त बोइङ छ है त 7 को लाइन आउने जति सबै बोइङको 3 को लाइनमा आउने जति सबै एयरबसको है त बोइङ आउँदै रहेछ सिओएन को कुरा हामीले दिएकै छैन त्यो छोडिदिनु होला इक्युटी भने के भनेर भनेको तल अघि सिप नम्बर भनेर भनेको थियो है त सिप नम्बर भनेर भने इक्युटी भनेको सिप नम्बर एसटीए भनेको यो एराइभल टाइम है त इराइभल स्टाटस भनेको अब यो के हो त अब यो स्टाटस भनेको ल्यान्डिङ अथवा के हो भनेको यो है त टाइममा ल्यान्ड भयो कि भएन भन्ने कुरा जस्तै एसटी यो छ स्टाटस यो छ भनेपछि
टाइम अनलाइन हुन्छ है त। यो टाइम अनलाइन हुन्छ 12:25 12:25 13:35 13 छ। अब यो भनेको के भयो त यो चाहिँ 13:35 मा ल्यान्ड हुनुपर्ने 13:10 मै ल्यान्ड भयो भन्न खोजेको होला है त। अनि स्ट्याटस भनेको यो स्ट्याटस चाहिँ एक्जाम पर्पजले केही पनि याद गर्नु पर्दैन। एक्जाम पर्पज यो एसटी आउन सक्छ, एक्जाम पर्पजले यो इक्विटी आउन सक्छ, टाइप आउँदैन। एक्जाम पर्पजले फर्स्ट र सेकेन्ड चाहिँ इम्पोर्टेन्ट है त। फर्स्ट यसलाई र यसलाई चाहिँ इम्पोर्टेन्ट गर्नु होला। अनि त्यसपछि स्पोर्ट पनि त्यति इम्पोर्टेन्ट छैन। स्पोर्ट भनेको चाहिँ स्पोर्ट नम्बर है त। स्पोर्ट भनेको र्याम्प एरियाभित्र कुन चाहिँ स्पोर्टमा चाहिँ उसले पार्किङ पाउँछ त, पार्किङ गर्ने ठाउँ है त। पार्किङ गर्ने ठाउँ जस्तै यो प्लेन कहाँ त्यो एरिया सेम एयरपोर्टको र्याम्प एरियाको 33 नम्बरमा यो प्लेन, यो नम्बर चाहिँ 231 मा, यो नम्बरको प्लेन चाहिँ 34 नम्बरमा। यसरी चाहिँ यो स्पोर्ट नम्बरमा, स्पोर्ट भनेको पार्किङ लट है। पार्किङ लटमा टिएमएल भने टर्मिनल 111 जेनरली इन्टरनेसनल एयरपोर्टहरू चाहिँ टर्मिनल 1 हुन्छ है त। प्याक्स भनेको कतिजना मान्छे छ भनेको त्यो चाहिँ छुटेको छ किन छैन। नेक्स्ट प्लेन कुन चाहिँ आउँदैछ भनेको यहाँ दिएको। यहाँबाट क्वेसन आउँदाखेरि कसरी आउँछ भनेको र मैले तल लेखेर क्वेसन होमवर्क पनि बनाएको छु, होमवर्क प्र्याक्टिस गर्नु होला। यहाँनिर ध्यान दिनु होला। एफएलडी भनेको फ्लाइट नम्बर जेनरली 2 लेटरमा हुन्छ है त। यो एयरलाइन्सको नाम, एफएलडी भनेको एयरलाइन्सको नाम हो। एफआरएम भनेको एयरपोर्टको नाम हो है त। लेख्नु होला है त, नोट गर्नु होला। एयरपोर्टको नाम एफआरएम भनेको एयरपोर्टको नाम, यो सबै एयरपोर्टको नाम हो। अनि एफएलडी भनेको फ्लाइट नम्बर जुन चाहिँ फ्लाइट नम्बर भयो होइन, जुन चाहिँ 2 लेटरको हुँदो रहेछ भनेर सम्झिनु है त। 2 लेटरको हुँदो रहेछ भनेर सम्झिनु। त्यसपछि गएर हजुर यो एफआरएम भनेको चाहिँ त्यहाँबाट आउन लागेको भन्ने हो मतलब। कुन एयरपोर्टबाट आउन लागेको भनेर कहाँ आउन लागेको भनेर बुझ्ने। कुन ठाउँबाट आउन लाग्छ भनेर एयरपोर्टको ठाउँ नाम हो यो। कुन ठाउँबाट अनि लाग्छ भन्ने हो। कुन ठाउँबाट चाहिँ कुन एयरपोर्टमा आउँदैछ भनेर बुझ्ने त भन्नु त। जस्तै यहाँ काठमाडौँदेखि भैरवा जाँदैछ भन्नु भने हजुरले, यो चाहिँ काठमाडौँदेखि भैरवा जाँदैछ भन्नेको हो कि यो काठमाडौँको हो कि अनि भैरवाको हो जो फर्म भन्ने चाहिँ। फर्म भनेको हामी जुन एयरपोर्टमा छौँ, हामी भएको एयरपोर्टमा चाहिँ हामी भएको एयरपोर्ट यहाँ देखाएको छैन। यो त हामी जहाँ हुन्छ त्यहाँ हुन्छ। यो 2 त देखेको छैन, यहाँ लेखेको छैन होइन। 2 छैन यहाँ। 2 भनेको हामी काम गर्ने एयरपोर्ट। हामी काम गर्ने एयरपोर्टमा चाहिँ कहाँबाट आएको भन्दा यहाँबाट आएको भनेको क्या। अगाडिको चाहिँ फ्लाइट नम्बर भन्नुभयो भने हजुरले। फ्लाइट नम्बर प्लेनको नम्बर है यो चाहिँ। यसले चाहिँ एयरलाइन्स कम्पनी चिनाउँछ। एयरलाइन्स कम्पनी भनेर सम्झिनु। यो दुईटा चाहिँ एकदम इम्पोर्टेन्ट है त, एफएलटी र एफआरएम चाहिँ। यसले चाहिँ एयरपोर्ट भनेर जनाउँछ है त। यो दुईटै चाहिँ आइटाले दिएको नाम हो। आइटाले पब्लिकको लागि फ्लाइट चिन्नको लागि 2 डिजिटको नाम दिएको हुन्छ है त। एयरलाइन्स कम्पनीलाई 2 डिजिटको नाम दिएको हुन्छ। आइटाले पब्लिकको लागि एयरपोर्टको नाम चाहिँ 3 डिजिटमा दिएको हुन्छ है त। 2 डिजिट 3 डिजिट यसरी सम्झिनु है त। ओके ल नेक्स्टमा जाऊँ। नेक्स्टमा चाहिँ यहाँ हेरौँ। को कैसे अरुफाबेतो सानरेता निरेता दे अरावारेसारेरो भनेको छ होइन। यो एयरपोर्ट र अथवा एयरलाइन्सलाई चाहिँ एयरलाइन्स कम्पनीले चाहिँ अल्फाबेटमा 3 लेटर अथवा 2 लेटर भनेर चाहिँ देखाउँछ अरे है त। 2 लेटर र 3 लेटर भनेको कसले भन्ने कुरा, 2 लेटर र 3 लेटरको के हो भन्ने कुरा चाहिँ मैले यहाँ तल एउटा हजुर यो एसटीए र एसटीडी भनेको दुईटै एराइभल हो होइन। डी भनेको डिपार्चर है त। ए हुन्छ हस्। अब मसँगै यो वाला पार्ट इम्पोर्टेन्ट छ। एकचोटि इम्पोर्टेन्ट लाइन म भन्दैछु, यसमा ध्यान दिनु है त। माथितिर पछाडि ब्याकमा ध्यान नदिनु, मसँगै ध्यान दिनु होला। यता हेरौँ है त। यसमा के भनेको छ भने एयरपोर्टको नाम र एयरलाइन्स कम्पनीको नाम चाहिँ 3 लेटर अथवा 2 लेटरले चाहिँ जनाउँछ अरे। अब जस्तै एयरलाइन्स कम्पनीको 2 लेटर, एयरलाइन्स कम्पनी चाहिँ 2 लेटर हुन्छ। 2 लेटर कसले गरेको हुन्छ, आइटाले गरेको हुन्छ है। 2 लेटर चाहिँ आइटा भनेको के हो भन्दाखेरि इन्टरनेसनल एसोसिएसन अफ ट्राभल के समथिङ थियो होइन, एजेन्सी के समथिङ। अनि यसले आइटाले चाहिँ 2 लेटरको नाम दिएको हुन्छ एयरलाइन्स कम्पनीलाई। जस्तै कि
आरए भन्ने नेपाल एयरलाइन्सको 2 लेटर के रहेछ त आरए रहेछ है त यो आइटाले दिएको 2 लेटरको कहाँ हुन्छ भन्दाखेरि टिकट्समा हुन्छ फ्लाइटमा हुन्छ है त टिकट्स अथवा फ्लाइटमा है त टिकट्स भनेको हाम्रो टिकट्सहरू अनि बोर्डिङ पासहरू दिनेहरूमा चाहिँ 2 लेटरको चाहिँ युज गरेको हुन्छ एयरलाइन्स कम्पनीको अर्को बुझ्नुपर्ने कुरा 3 लेटर पनि छ है त 3 लेटर पनि छ त्यो चाहिँ कसले असाइन गरेको भन्दा आइकाओले गरेको आइकाओ र आइटा बीच के फरक छ भनेर उ गर्यो भने चाहिँ मलाई चाहिँ जरुरी नभएको कारणले मैले चाहिँ त्यो हेरेन मलाई चाहिँ आइटा र आइकाओको बारेमा केही त्यस्तो थाहा पनि भएन हैन दुईटै चाहिँ संस्था हो हुन चाहिँ दुईटै संस्थाले चाहिँ अब अलिकति फरक चाहिँ मैले थाहा भएको बुझाउनको लागि सजिलो हुने गरेर फरक चाहिँ म भन्छु तर तपाईहरु चाहिँ अझै डिटेलमा बुझ्न मन लाग्छ भने आइटा र आइकाओमा के फरक छ भनेर हेर्नु होला है त आइटाले एयरलाइन्स कम्पनीलाई आइकाओले के गर्दो रहेछ त 3 लेटर नाम दिँदो रहेछ है त जस्तै आरए को 3 आरए भनेको नेपाल एयरलाइन्सको 3 लेटर के रहेछ त आरएनए रहेछ त आरएनए भनेको कहाँ हुन्छ आइकाओको ल्याङ्ग्वेज चाहिँ कहाँ युज गर्छ भन्दाखेरि चाहिँ फ्लाइट कन्ट्रोल सिस्टम भनेको चाहिँ जस्तै पाइलट र यहाँ एटीसी भनेको फ्लाइट कन्ट्रोल गर्ने यो ग्राउन्डमा बसेको एयरलाइन्सको उडान सुरक्षाको लागि काम गर्ने एउटा डिपार्टमेन्ट भनौँ न यो कन्ट्रोल सिस्टम है त पाइलट कुरा गर्नु पर्यो भने उनीहरू आरएनए भन्छ पब्लिकमा कुरा गर्नु पर्यो भने आरए भन्छ त्यही संस्थालाई त्यही प्लेनलाई चाहिँ कहाँ युज गरेको भन्ने कुरा पब्लिकमा युज गर्यो भने 2 लेटर अनि संस्थाहरू बीचमा युज गर्यो भने चाहिँ 3 लेटर युज गरेको हुन्छ एयरलाइन्स कम्पनीको है त अनि एयरपोर्टको चाहिँ जहिले पनि 3 लेटर मात्र हुन्छ र आइकाओले चाहिँ एयरपोर्टलाई नामकरण गरेको छैन है त आइकाओले गरेको छैन आइटाले मात्र गरेको छ आइकाओले नामकरण गरेको भनेको 3 लेटर भनेको एयरलाइन्स कम्पनीको मात्र हो नत्र एयरपोर्टको जहिले पनि 3 लेटर मात्र हुन्छ भनेर सम्झिँदा हुन्छ है त आइटा भनेको जहिले पनि पब्लिकसँग सम्बन्धित है पब्लिक माससँग सम्बन्धित टिकट बुकिङ साइटहरू आदि इत्यादि देख्ने हाम्रो बुकिङ गरेर सबैमा देख्ने चाहिँ के देख्छ त यो टिकट्सहरू सबैमा चाहिँ केटीएम भनेर चाहिँ लेखेको मतलब के हो त यो चाहिँ हाम्रो काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टको सर्ट नेम चाहिँ के रहेछ त आइटाले भनेको केटीएम भनेको काठमाडौँ भनेको है त म एउटा टिकट कसैको एउटा रियल टिकट सो गर्छ है त एकैछिन वेट गर्नु है यसमा तपाईहरुले गेस गरेर भन्नु होला यो पब्लिकमा चाहिँ जहिले पनि आइटा भनेको जहिले पनि पब्लिकमा के हुँदो रहेछ त पब्लिकमा केसमा आउँदाखेरि चाहिँ आइटा भनेको चाहिँ पब्लिकसँग जोडेको भनेर बुझ्नुहोस् है त मैले एउटा टिकट खोले रियल टिकट हो यो हैन कसैको चाहिँ रियल टिकट हो यसमा पब्लिकको जब कुनै पनि चीज पब्लिकमा इस्यु गर्छ पब्लिकसँग सम्बन्धित हुन जान्छ भने त्यो चाहिँ आइटा भनेर बुझ्नु है त जस्तै यो टिकट देख्नु भएको छ है देखेको छ है यहाँ हेरौँ त टिजी भनेको यो पेज नम्बर कति नम्बरमा होला भने बुकको पेज नम्बर एकैछिन ल पेज नम्बर 34 मा जानु है त पेज नम्बर 34 भन्दा पछाडि त्यहाँ जानु टिजी भनेको के रहेछ हेरौँ त टिजी भनेको एयरलाइन्सको नाम टिजी भनेको के रहेछ खोज्नुहोस् त थाई कुकुसाई कौकु हाय थाई कुकुसाई कौकु कोकु हो कि कुको कुकु कौकु कोको थाई इन्टरनेसनल एयरलाइन्स भनेर भने हैन त्यसको चाहिँ यो मान्छेको टिकट मैले यो एउटा रियल टिकट हो है यो कसैको त्यसको चाहिँ यो फ्लाइट नम्बर कुन रहेछ त टिजी 320 रहेछ है त 320 फ्लाइटबाट चाहिँ फ्लाइट नम्बर है त उसले थाई एयरलाइन्सले नाम दिएको यो फ्लाइट नम्बर भने हैन एफआरएम भनेको यो फर्ममै लेखिरहेको छ एफआरएम काठमाडौँ पुरै यसमा केटीएम मात्र लेखिएको हुन्छ जेनरली हैन यसमा चाहिँ पुरै देखायो
टु भनेको ब्याङ्कक यसको के हो अब ब्याङ्ककको यसको सर्ट नेम हुनुपर्ने सर्ट नेम लेखेन छ जेनरली टिकटमा सर्ट नेमहरू इस्यु गरे हुन्छ यो थाहा पाउँदैन भने यसले चाहिँ फुल नेमै लेखेर पठाएछ छैन रहेछ है यसमा म जे देखाउन खोजेको यो चाहिँ जेनरली KTM2 भनेर लेखेको हुन्छ क्या KTM2 ब्याङ्ककको सुवर्णभूमि इन्टरनेसनल एयरपोर्टलाई जापानिजले के भन्छ मलाई ठ्याक्कै थाहा भएन होइन त्यो खोज्न लगाउन लागेको यहाँ त यसले त फुल लेखेर पठाएछ थाहा पाउँदैन भनेर फुल लेखेर पठाएछ यो मिलेन है र मैले देखाउन खोजेको प्राय अलिकति मिलेन त्यही भएर मैले यसलाई कट गरेँ है मैले जे देखाउन खोजेको त्यो टिकटमा चाहिँ खासमा यो अरू टिकटहरूमा चाहिँ यस्तो चाहिँ हुँदैन कति चाहिँ सर्ट नेममा हुन्थ्यो सर्ट नेममा छैन रहेछ यो ओके ब्याक टु हाम्रो उसमा कन्टेन्टमा जाऊँ 2 लेटर र 3 लेटर भनेको के हो भन्ने कुरा चाहिँ मैले बुझाउन खोजेँ अब बुझ्नु भयो कि भएन होइन 2 लेटर र 3 लेटर भने के हो भनेको कुरा चाहिँ सबिन फेजोङले एकचोटि भनिदिनु त 2 लेटर र 3 लेटर भनेको के रहेछ भन्ने कुरा 2 लेटर भनेको चाहिँ आइटा कम्पनीले राखेको लेटर हो जुन चाहिँ टिकट अथवा फ्लाइट बुकिङ गर्दाखेरि पब्लिकले हेर्नु मिल्छ जस्तै नेपाल एयरलाइन्सको चाहिँ RA भनेर लेखेको छ अनि 3 लेटर भन्ने चाहिँ कमनली आइकोले युज गर्छ जसको चाहिँ नेपाल एयरलाइन्सको चाहिँ RNA भनेर छ अनि यो चाहिँ फ्लाइट कन्ट्रोल सिस्टमले मात्रै युज गर्छ अनि अर्को भनेको चाहिँ आइटाकै छ एयरपोर्ट त्यो चाहिँ एयरपोर्ट भित्रको कर्मचारीहरूले 3 लेटर युज भित्र गर्ने एयरपोर्ट कम्पनीले 3 लेटर इन्टरनल फ्लाइटहरूको लागि जस्तै KTM अब भक्तपुरको के छ विराटनगरको त्यस्तै के होला BTM बिर्तामोड भने जस्तै त्यस्तै होला चाहिँ जस्तै टिकट बुकिङमा युज हुन्छ यो चाहिँ सिट बुकिङमा युज हुन्छ त्यति मात्रै बुझेँ चाहिँ मैले चाहिँ के ल सुमित्र नेवानी सान हुनुहुन्छ सुमित्र नेवानी ओके तपाईले 2 लेटर र 3 लेटरको फरक भनिदिनुस् के बुझ्नुभयो 2 लेटरको नाम चाहिँ आइटाले दिएको हुन्छ 2 लेटर वाला चाहिँ जुन चाहिँ RA एक्जाम्पलको लागि RA अनि यो चाहिँ खास पब्लिकमा पब्लिकले चाहिँ युज गर्ने हो भन्दा पब्लिकमा युज गर्दा चाहिँ 2 लेटर युज हुन्छ 3 लेटरको नाम चाहिँ आइकाओले दिएको हो जस्तै मानव आर्यानी यो चाहिँ कम्पनी बिच अथवा फ्लाइटको जुन कम्पनी कर्मचारी बिच कुरा गर्दा अथवा त्यसमा मात्रै युज हुन्छ भनेर बुझेको हुन्छ ओके पर्फेक्ट त्यही नै हो है त सबैले यसरी नै बुझ्नु पर्यो यहाँ एउटा ग्रुपमा यो हाम्रो आलिक सानले भर्खरै माथि एउटा बोर्डिङ पास हालेको छ तलपट्टि बसन्त थिङले चाहिँ एउटा टिकट हालेको छ है त यो बोर्डिङ पासमा सबैले आफ्नो आफ्नो एकचोटि मोबाइलमा गएर हेर्न मिल्छ वाट्सएपमा हेर्नु त बोर्डिङ पासमा इकोनोमी क्लासको यो बोर्डिङ पास रहेछ है त इकोनोमी क्लासको रहेछ अनि त्यसपछि गएर ANA को भनेर भनिरहेको छ अनि फ्लाइट फ्रम भनेर भनेको छ होइन फ्लाइट फ्रम टोकियो NRT लेखेको छ NRT भनेको यो सर्ट नेम है त सर्ट नेम के को भन्ने कुरा त्यहाँ मैले अघि भनेको पेज नम्बर 34 मा गएर हेर्ने UA भनेको के हो भनेको यो पनि पेज नम्बर 34 पछाडिको छ हैन त्यसमा हेर्ने है त यसको चाहिँ कहाँ कुन नम्बरमा जानु पर्यो स्पोर्ट नम्बर कुन भन्दा अथवा गेट नम्बर कुन भन्दा 58 मा है त 58 मा गएर बस्ने यो मान्छे चाहिँ हामी पनि त्यहाँ टर्मिनलमा पुगिसकेपछि गेटहरु टन्नै हुन्छ सेन्दुमा गएको म सेन्दुमा ट्रान्जिट भएर एकचोटि जाँदाखेरि चाहिँ के भएको थियो भने मलाई त्यो सेन्दुको एयरपोर्ट त्यत्रो छ भनेर थाहा नै थिएन यति ठुलो रहेछ कि म त तल कहाँ इन्ट्री गरेको ठाउँ त हाम्रो इन्ट्री गर्ने ठाउँ त तलै कहाँ हुन्छ नि हैन मेरो त कतिमा पुग्यो 120-30 नम्बरमा थियो गेट नम्बर तल कहाँ 1 2 3 4 10 देखि त हैन 120-30 सम्म त्यहाँसम्म जाँदा चाहिँ लगभग 20-25 मिनेट हिँडेर पनि पुगेन क्या अब त्यत्रो टाढाको त्यत्रो पनि छ यो यहाँ चाहिँ कति 58 गेट नम्बरमा जाने रे बोर्डिङ टाइममा 17:30 बजे चाहिँ बोर्डिङ सुरु हुन्छ रे हैन भयो भने चाहिँ त
यो कहाँ जाँदै रहेछ त यो सिटल युएसए भनेर चाहिँ यो सबै यहीँ दिएको छ होइन युए भनेको युनाइटेड एयरलाइन्स भनेर भनेको तर उता हेऱ्यो भने थाहा हुन्छ यो नम्बरको प्लेन चाहिँ एनआरडीबाट चाहिँ यो एसइएटिटिएल त्यहाँ जाँदै रहेछ है त यो बोर्डिङ पास भनेको यो हो भनेर थाहा पाउनु भयो है सिट नम्बर पनि हुन्छ सिट नम्बर चाहिँ कुन चाहिँ हो भनेर यहाँ छोपेको छ बोर्डिङ पासमा सिट नम्बर पनि हुन्छ है त अनि अर्को बसन्त सानले पढाउनु भएको एउटा टिकट हेरौँ त बसन्त सानले के पढाएको छ आइसिएन भनेको के रहेछ त इन्चिवन रहेछ होइन इन्चिवन त्यहाँको इन्चिवनको फुल नेम के हो आइसिएनबाट चाहिँ केटिएमको फुल नेम चाहिँ केटिएम त्रिभुवन इन्टरनेसनल एयरपोर्ट है त काठमाडौँको एयरपोर्टको नाम त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हो तर पनि त्यसको एयरपोर्टको नाम चाहिँ सर्ट नेम चाहिँ के दिएको केटिएम दिएको छ है त अनि फ्लाइट नम्बर चाहिँ KE 9695 अब KE भनेको 2 लेटर भयो त्यो KE भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब कोरियन एयरको भनेर यहाँ तलै दिएको छ होइन अपरेटेड बाई KE कोरियन एयर भनेर लेखेको छ कोरियन एयरको चाहिँ KE रहेछ है त त्यसरी चाहिँ थाहा पाउनु भयो है त ओके ल अब यो मैले त्यो ग्रुपमा पठाएको कन्टेन्टलाई छोडेर अब बुकमै आउँ है सबैजना बुकमै आउनु होला यहाँ 2 लेटर र 3 लेटर हुन्छ भनेको पब्लिक जति पनि हामी एकअर्कामा कुरा गर्नको लागि अथवा पब्लिकको लागि जति पनि छ सबै चाहिँ 2 लेटर हो 3 लेटर भनेको चाहिँ यो एभिएसन निकाय बीच अफिसियल निकाय बीचमा चाहिँ 3 लेटर हो भनेर बुझ्नु होला है त अब यो पछि चाहिँ तल जाम पेज नम्बर 34 देखि तल पेज नम्बर 31 देखिको तलतिरको म पछाडिको कोडाहरू जान्छु पेज नम्बर 34 मा जानु सबैजना अब पेज नम्बर 31 देखिको है त 31 देखि चाहिँ मैले पढाउँदिन मैले त तपाईहरु आफैले हेर्नुपर्छ हैन मैले यो यसको पीडीएफ पनि पठाइसकेको छु मैले पीडीएफ हिजो पढाएको छु है मेरो यो इंग्लिश वाला भर्सन वाला हो पनि यसमा इम्पोर्टेन्ट भनेको चाहिँ मैले सायद हाइलाइट गरेको थियो होला यो हाइलाइट गरेको चाहिँ मलाई इम्पोर्टेन्ट लागेको चाहिँ त्यो हाइलाइट गरेको हो येलो गरेको जति चाहिँ हैन येलो गरेको जतिलाई चाहिँ यसो विशेष ध्यान दिनु होला अनि त्यसपछि तल डोमेस्टिक वाला चाहिँ त्यति इम्पोर्टेन्ट छैन हैन तर पनि सरसरी हेर्नु चाहिँ हेर्नु न त भोलि एक्जाम आइहाल्यो भनेर यदि दिमागमा छिरिहालेछ भने छिरिहाल्यो नि त अघि एनआरटी भनेर भनेको एनआरटीलाई के भन्छ नागोया कुकुसाई नारी त कुकुसाई एनआरटी भने के रहेछ नारी त कुकुसाई कहाँ रहेछ चिबागेनमा छ भनेर यसरी दिएको रहेछ है त ओके यो पार्टहरु चाहिँ तपाईहरु रेन्सी गर्नु हेर्नु होला है यो चाहिँ सम्झिने तरिका तपाईहरुले सम्झाउने तरिका कसरी चाहिँ दिमागमा छिर्छ भनेको मसँग पनि त्यो कुनै सूत्र फर्मुला छैन यसलाई चाहिँ सम्झेर अब व्यावहारिक रूपमा काम गर्दाखेरि भोलिपल्ट चाहिँ हामी एयरपोर्टमा बसेर काम गर्दाखेरि त्यो सधैँ काम गर्दाखेरि त यो भनेको र एक दुई जोडी काम गरिसकेपछि त्यो सम्झि नै हाल्छ हैन अहिले चाहिँ अब अहिले सम्झिने तरिका के छ भन्दाखेरि मसँग पनि केही पनि छैन पटक हेरेर याद गर्ने है त यो अटोमेटिक दिमागमा बस्ने गरे भने सम्झिन्छ नत्र सम्झिदैन है त ओके अनि यो भन्दै मैले तपाईहरुले होमवर्क पनि यो मैले पेज नम्बर 31 देखिको मैले हेर्ने होइन है अहिलेदेखि नि तपाईहरु हेरिरहनु आज नै हेर्नु भोलि नै हेर्नु एक्जामको अघिल्लो दिनसम्म हेर्दाखेरि धेरै कुरा चाहिँ याद हुन्छ एक्जामको दिनसम्म हेर्नु याद हुन्छ यसमा हेर्नु होमवर्कको रूपमा मैले यो दिएको छु यो दिएको चाहिँ मैले एक्जाममा आउने भएको कारण दिएको है त जस्तै यो चाहिँ माथिकोबाट है त यहाँ माथिकोबाट चाहिँ माथि भनेको हाम्रो जियोमोनिताबाट है त जियोमोनिताबाट भोलि एक्जाममा क्वेसन चाहिँ ए क्वेसन आइदिन्छ ए क्वेसन आएर जस्तै यसको चाहिँ मानौँ न यो OZ1981 को चाहिँ कुन एयरलाइन्स हो भनेर क्वेसन सोध्छ एउटा त्यसमा तीनवटा अप्सन दिन्छ तीनवटा अप्सनमा एउटा मिल्नेवाला चुज गर्ने हो अनि यो OZ1981 चाहिँ कहाँबाट आएको छ भनेर सोध्छ त्यो भनेको यो एयरपोर्ट चुज गर्ने हो अनि यो एयरपोर्टको नाम 3 लेटर दिएको छ तर हामीले क्वेसन कहाँबाट आएको छ भनेर अप्सनमा चाहिँ फुल नेम दिन्छ है यसको फुल नेम दिन्छ अनि तलको मध्ये चाहिँ कुन चाहिँ यसको फुल नाम हो भनेर OZ1981 को फुल नाम दुई तीनवटा उस्तै नामहरु दिइदिन्छ कुन चाहिँ हो भनेर अप्सन योबाट अप्सन क्वेसन आउँछ है त मुख्य गरेर आउने भनेको FLT र TYB बाट क्वेसन बढी आउँछ है त यहाँबाट आउँदाखेरि FLT र FRM बाट FLT र FRM बाट आउँछ अब सबैको कम्तिमा यहाँ भएको चाहिँ सबै थाहा हुनुपर्छ ल
किनभने एक्जाममा यही पनि आउन सक्छ है यही आयो भने त यहाँभित्रको सोध्ने हो। त्यही भएर यहाँभित्रको चाहिँ प्रत्येक फ्लाइटको नाम थाहा पाउने गर्नुहोस्। तपाईँले फुल नेम थाहा पाउनु पर्यो है त। प्रत्येक एयरपोर्टको फुल नाम थाहा पाउनु यहीँ बुकमा भएको चाहिँ है त। त्यसपछि बढी अर्को रेन्ज गर्ने भनेको चाहिँ बुझ्दा पेज नम्बर 34 गएर रेन्ज गर्नुहोस् है। त्यसको चाहिँ प्रत्येकको चाहिँ माथि दिएको त्यो यो हाम्रो जियो मोनिटरको चाहिँ भोलि कम्तीमा त्यो चाहिँ भरेर यो फर्मेटमा भरेर ल्याउनु पर्यो। यो फर्मेटमा है, यो फर्मेट होमवर्क है यो फर्मेटमा। जस्तै UA 2080 यसको 3 लेटर के हो भनेर सोध्छ। 3 लेटर के हो UAL हो। यो चाहिँ त्यहाँ जियो मोनिटरको चाहिँ कम्तीमा थाहा पाउनु पर्यो है। अनि त्यसपछि गएर 3 लेटर के हो भनेर सोध्छ। अब तपाईँहरू सबैले माथिबाट फ्लाइट नम्बरहरू चाहिँ सारिदिनु, माथिको जति पनि छ सबै फ्लाइट नम्बर सारिदिनु। त्यसको 3 लेटर र फुल नेम अनि ओरिजिन कन्ट्री तपाईँले भर्नु पर्यो है त। कहाँबाट भन्ने भन्दाखेरि पेज नम्बर 34 मा गएर खोजेर भर्ने है। यसको फर्स्ट नम्बरको होमवर्क दिएको कृष्ण सान बुझ्नुभयो मैले होमवर्क दिएको के दिएको होमवर्क? कृष्ण थापा हजुर सन्चै मैले दिएको होमवर्क कसरी बुझ्नुभयो भन्नुहोस् त। यो हजुरले दिनुभएको छ यो होमवर्क चाहिँ। अब हामीलाई यहाँनिर फ्लाइट नम्बर अनि यो 3 लेटर दिनुभएको छ। यसको चाहिँ पछाडिबाट खोजेर चाहिँ हामीले फुल नेम लेख्ने अनि कुन कन्ट्रीमा पर्छ त्यो लेख्नुपर्छ। फ्लाइट नम्बर कहाँबाट ल्याउने त? यहाँ दुईवटा मात्र यसको मात्र यो OZ1981 कोमा यसको मात्र भर्ने भने अब त फ्लाइट नम्बर चाहिँ कहाँबाट ल्याउने? यो जियो मोनिटर हैन छ हजुर यो हाम्रो बुकमा देखाएको छ नि जियो मोनिटर वहाँबाट। कम्तीमा जियो मोनिटाको चाहिँ सबै गर्नु भनेर भनेको है। जियो मोनिटरबाट ल्याउने है त। हजुर फ्लाइट नम्बर जियो मोनिटरबाट तल 7-8 वटा सारिदिनु अनि बाँकी चाहिँ यो 3 वटा चाहिँ बाँकी भरिदिनु है त। एक्जाममा यही 3 वटा सोध्छ है त। एक्जाममा 3 लेटर के हो भनेर सोध्छ यो फ्लाइट नम्बरबाट। एक्जाममा यसको फुल नेम के हो भनेर सोध्छ। एक्जाम यो कुन कन्ट्रीको चाहिँ एयरलाइन्स हो भनेर सोध्छ है त। ओके बसन्त थिङ सान एकचोटि म्युट अन गर्नुहोस् त। हजुर मैले दिएको होमवर्क के हो भोलिको लागि भन्नुहोस् त। भोलिको लागि यो जो मोनिटरमा भएको यो फ्लाइट नम्बरहरू सबै यहाँ दिएकोहरू हेरेर 2 लेटर र 3 लेटर कोड अनि त्यसपछि यताको एयरलाइन्स कम्पनीको नाम र कन्ट्रीको नाम जुन फ्लाइट एक्ज्याक्टली त्यही नै गर्ने है त। एक्जाममा चाहिँ मैले पनि एक्जाम दिइसकेको कारण मैले यसको एक्जाम दिइसकेको कारण थाहा भएको। मलाई नत्र मैले नै के हो भने मैले जियो मोनिटर यस्तो त के आउला भनेर इग्नोर गरेको है। भरेर त्यही नै आउँदो रहेछ। जियो मोनिटर त्यो जस्ताको बुकको सबै पो कपी पेस्टै पो भएर आएको थियो यो। त्यही कारणले भनेको तपाईँले चाहिँ जियो मोनिटरको सबै एटलिस्ट त्यहाँ त अब पेज नम्बर 34 मा हेर्दाखेरि त कति लगभग 50-60-100 वटै होला होइन। 100 वटाको नाम थाहा हुँदैन तर एटलिस्ट जियो मोनिटरको सबै थाहा पाउनु है भनेर भनेको है त। यसरी के सोध्छ 3 लेटर के हो भनेर सोध्छ, फुल नेम के हो भनेर सोध्छ, कुन कन्ट्रीको एयरलाइन्स हो भनेर सोध्छ है त। यो फ्लाइट नेमबाट आउँदाखेरि हजुर यो फ्लाइट नम्बर पनि हामीले याद गर्नुपर्छ। फ्लाइट नम्बर त त्यस्तो फ्लाइट त हजारौँ आउँछ, फ्लाइट नम्बर चाहिँ याद गर्नु पर्दैन है। सन्चै मलाई एकचोटि यो मेरोमा अघि भर्खर बत्ती गएको थियो यो 2 लेटर भनेको चाहिँ यो फर्स्टको यो FLT भन्ने चाहिँ हो कि? FLT भनेको फ्लाइट नम्बर हो। फ्लाइट नम्बर भनेको एयरलाइन्सको प्लेन नम्बर हो। प्रत्येक प्लेनको चाहिँ बसको नम्बर दिए जस्तै गरेर नेपाल एयरलाइन्सको प्रत्येक नेपाल एयरलाइन्सको एउटै नम्बर हुन्छ त हुँदैन होइन। यसरी नेपाल यातायातको भनौँ न बस नेपाल यातायात भनेर छ भने प्रत्येक नेपाल यातायात बसको पछाडिको नम्बर एउटै हुन्छ त हुँदैन नि त। सेम त्यस्तै गरेर प्रत्येक एयरलाइन्स कम्पनीको चाहिँ नाम फरक फरक हुन्छ। त्यो के भनेको संस्कार छ नि एकचोटि मैले राम्रोसँग बुझेन। तपाईँको मेरोमा अघि बत्ती गएको थियो अनि मैले अलिकति 2 लेटर र 3 लेटरमा अलिक कन्फ्युजन भयो। 3 लेटर भनेको चाहिँ जस्तै एउटा KTM को के अरे काठमाडौँको KTM भने जस्तै भन्नुभएको थियो अनि 2 लेटरको चाहिँ अलिक कन्फ्युजन छु चाहिँ। 2 लेटर भनेको चाहिँ जहिले पनि यो चाहिँ एयरलाइन्सलाई मात्र हुन्छ है त, एयरपोर्टलाई हुँदैन। 2 लेटर भनेको एयरलाइन्सलाई मात्र कोडिङ गरेको हुन्छ। यो चाहिँ आइटाले गरेको हुन्छ अनि एयरलाइन्स मात्र भन्ने सम्झिनु। एयरलाइन्सको चाहिँ अब त्यो 3 लेटर एयरलाइन्सको 2 लेटर भनेको चाहिँ पब्लिकको लागि। त्यही भएर हामीले अघि त्यो ऊ पनि हेऱ्यो के अरे हामीले त्यहाँनिर ग्रुपमा पठाएको एउटा बोर्डिङ पास
रूपमा पठाएको एउटा टिकटबाट पनि हामीले 2 लेटर र 3 लेटर दुइटै बुझ्ने कोसिस पनि गर्यौँ है। यो 2 लेटर भनेको चाहिँ जहिले पनि एयरलाइन्स कम्पनीलाई हुन्छ। 2 लेटर चाहिँ आइटाले दिया हुन्छ, तर एयरलाइन्स कम्पनीको 3 लेटर पनि हुन्छ है त। एयरलाइन्स कम्पनीको चाहिँ 3 लेटर पनि हुन्छ। यो 3 लेटर चाहिँ 2 लेटर चाहिँ पब्लिकको लागि युज गरिने, पब्लिक टु पब्लिक है त। पब्लिकमा भनेको जस्तै टिकटमा भयो, अनि बिलहरूमा हुन्छ, बिलहरू भनेको इन्भोइसहरूमा हुन्छ हैन। अनि त्यसपछि गएर पब्लिकलाई दिने त्यो ट्यागहरूमा हुन्छ, ट्यागहरू भन्यो हैन। अनि त्यसपछि गएर पब्लिकले जुन हामी प्यासेन्जरले पाउने जति पनि प्यासेन्जरलाई दिएको इन्फर्मेसनहरू पनि 2 लेटरमा दिएको हुन्छ है त। तर त्यही एयरलाइन्स कम्पनीको चाहिँ जब एउटा एयरलाइन्स कम्पनी टु अर्को एयरलाइन्स कम्पनी अथवा जब एउटा अफिसियल निकाय टु अर्को अफिसियल निकाय कुरा गर्नु पर्यो भने 3 लेटरमा कुरा गर्छ यो उनीहरूले। 3 लेटर चाहिँ एयरलाइन्स कम्पनीको पनि हुने भयो, 3 लेटर एयरपोर्टको चाहिँ 3 लेटर मात्रै पनि हुने भयो। सेन्से हजुर, जस्तै यो पाइलटले यो टावर कन्ट्रोलमा जति बेला कुरा गर्छ नि प्लेनहरू उड्दाखेरि, हजुर त्यति बेला 3 लेटरमा कुरा गर्छ कि 2 लेटरमा? त्यो बेला चाहिँ 3 लेटरमा पाइलट र टावर यो एटीसी बीच कुरा गर्दाखेरि चाहिँ 3 लेटरमा कुरा गर्छ। नर्मली हाम्रो टिकट र हाम्रो लागि चाहिँ 2 लेटर हुने भयो, अनि यो पाइलटहरूले यो कन्ट्रोल टावर भयो यिनीहरू चाहिँ 3 लेटरमा हुने भयो है। एकदम एक्ज्याक्टली त्यही नै हो है त। संस्कार खान बुझ्नुभयो? हजुर सेन्से। एक्चुअली तपाईहरु जसले कन्फ्युज छ, एक्चुअली च्याट जीपीटी गुगलतिर कतै 2 लेटर र 3 लेटरको मिनिङ के हो भनेर चाहिँ आइटाको 2 लेटर र 3 लेटरको मिनिङ के हो भनेर खोज्नु होला है त। सेन्से हजुर हजुर, यो 3 लेटरको तपाईले हाइलाइट गर्नु भएको छ नि, त्यो मात्र पढ्दाखेरि हुन्छ कि बाहिरबाट पनि पढ्नु पर्छ अरु? मैले हाइलाइट मेजर हो। ए तपाईले मक टेस्ट पठाउनु भएको छ नि, त्यसको हेरेको थिएँ आज। त्यसमा 3-4 वटा चाहिँ त्यो हाइलाइट गरेको भन्दा बाहिरकोबाट रहेछ र नि। हो त्यो ओभरअल चाहिँ त्यो हाइलाइट आउन सक्छ भनेर हाइलाइट गरेको हो मैले। मैले हाइलाइट गरेकैबाट आउँछ भन्ने चाहिँ छैन है, तर हाइलाइट चाहिँ यति चाहिँ याद गर्यो भने धेरै कुरा चाहिँ समेट्छ भनेर गरेको है। यहाँबाट आउने क्वेसन भनेको जम्मा 2टा आउँछ होला, 3टा आउँछ होला है, त्योभन्दा बढी आउँदैन है त। ल नेक्स्ट होमवर्कमा जाउँ त। नेक्स्ट होमवर्कमा चाहिँ एयरपोर्टको नामबाट होमवर्क छ। पेज नम्बर 31 बाट गर्नु पर्दैछ तपाईले हैन। तपाईहरु पेज नम्बर 31 बाट है त। पेज नम्बर 31 भनेको एयरपोर्टको नामसँग रिलेटेड छ। एयरपोर्टको नामबाट के सोध्छ भन्दाखेरि चाहिँ फुल नाम सोध्छ, अनि त्यसपछि यो एयरपोर्ट चाहिँ कुन कन्ट्रीको हो भनेर सोध्दै रहेछ है त एक्जाममा। त्यही भएर यसको यो एयरपोर्टको नाम के हो भने सिटियु को चाहिँ हो चाहिँ चेन्दो हो इंग्लिशमा चाहिँ, तर जापानिजले के भन्छ भन्ने कुरा पनि याद गर्नु पर्यो के। जापानिजले चाहिँ के भन्दो रहेछ त, सेतो भनेर भन्दो रहेछ है त। आइसिएन भनेको चाहिँ इन्चियन समथिङ के थियो इंग्लिशमा चाहिँ हैन। उसले चाहिँ के भन्नु रहेछ, उसले चाहिँ सोरु के हो यो निगावा भनेर भन्दो रहेछ है त। सोरु निगावा भनेर भन्दो रहेछ। कहाँको भन्दाखेरि खाङकोको भनेको यो। यसैले तपाईलाई एक्जाममा चाहिँ यदि योबाट एयरपोर्टको नामबाट सोध्यो भने चाहिँ यो एयरपोर्ट कुन कन्ट्रीको भनेर सोध्छ, अनि कुन एयरपोर्टको फुल नेम के हो भनेर सोध्छ है त। यसको रिफरेन्स चाहिँ 31 पेजमा गएर हेर्नु होला है त। यसको रिफरेन्स चाहिँ 31 पेजमा गएर हेर्नु होला। यो भोलिको लागि होमवर्क भयो है त। माथिको कम्तीमा माथिको जो मोनिटाबाट चाहिँ यो सबै गर्नु होला। अब यहाँ इम्पोर्टेन्ट लाइन चाहिँ एकचोटि हेर्नु होला है त सबैजनाले। अलिक ध्यान दिएर फोकस गरेर सुन्नु होला, हेर्नु होला। यो चाहिँ अलिकति इम्पोर्टेन्ट लाइन चाहिँ इम्पोर्टेन्ट लाइनमा चाहिँ यहाँनिर कि उचु सितो साइबुचु भनेको के हो भन्ने कुरा म बुझाउन खोज्दैछु। अनि त्यसपछि गएर कोन्तोरोरा भनेको को हो भन्ने कुरा बुझाउन खोज्दैछु। यो चाहिँ अलिक इम्पोर्टेन्ट लाइन हो, यसलाई हेर्नु होला है त। तो साइबुचु ओ को किकार तानो को कि नि चुमी खाएर भाइ। तो साइबुचु चाहिँ लोडिङ गरेको चिज चाहिँ
प्लेनबाट अर्को प्लेनमा लोड गर्ने बेलामा एयरपोर्टमा एउटा स्पोर्टबाट अर्को स्पोर्टमा जाने बेलामा भनेको एउटा स्पोर्ट नम्बर मानव 23 बाट स्पोर्ट नम्बर 65 मा जाने बेलामा इत्तन उवायानी अन्यु सुरुतो माने अवानाइ तामिनी एकचोटि चाहिँ त्यो एउटा हामीले यहाँबाट मानव पठाएको कुनै वस्तु चाहिँ हैन एउटा कुनै वस्तु चाहिँ ब्याङ्ककमा गयो ब्याङ्ककबाट फेरि जापानमा जाँदैछ भने एकचोटि इत्तन उवाया भनेको वेयर हाउस भनेको जेनरल वेयर हाउसमा इत्तान भनेको जेनरल वेयर हाउसमा उवाया भनेको वेयर हाउस है त प्रत्येक एयरपोर्टमा चाहिँ वेयर हाउस हुन्छ भनेर सम्झिनु है त प्रत्येक एयरपोर्टमा चाहिँ सामानहरूको कलेक्सन गर्ने एयरपोर्ट बिल्डिङ भनेको एउटा बिल्डिङ चाहिँ मान्छे हिँड्नको लागि प्यासेन्जर हिँड्नको लागिको बिल्डिङ हुन्छ अर्को बिल्डिङ दुईवटा बिल्डिङ हुन्छ भनेर सम्झिनु हो अर्को बिल्डिङ चाहिँ सामानहरूको ट्रान्सपोर्टेसनको लागि चाहिँ बनाएको बिल्डिङ हुन्छ है त नेपालको सिनामङ्गलमा भएको माथि एयरपोर्ट छ एउटा तल चाहिँ एउटा सामानहरूको एयरपोर्टको भन्सार डिपार्टमेन्ट के भनेर समथिङ छ त्यहाँ त्यो वेयर हाउस भनेको त्यो है त त्यो देख्नु भएको छ सिनामङ्गलको त्यो ओह्रालोको कतिजनाले देख्नु भएको छ नोटिस गर्नु भएको छ त्यसको नाम के पो थियो मैले ठ्याक्कै नाम भुल्यो कसैलाई थाहा छ त्यो सिसाले बारेको वाला हो कि असन्जी सिनामङ्गलको ओह्रालोको चाहिँ तल एयरपोर्टको भन्दा त्यो पेट्रोलहरूको त्यो ट्याङ्की भन्दा अझै तलपट्टि पेट्रोलहरू राख्ने ठाउँभन्दा अझै तल किनकुनी भन्दा थोरै अगाडि हजुर कसैले देखाएको छैन त्यो सेन्से सौर्य एयरलाइन्स दुर्घटना भयो थियो नि अस्ति नै त्यो त उतापट्टि हो नि त्यो त उतापट्टि भइहाल्यो त्यो त उता कुना भयो यो यतापट्टि के यो एयरपोर्ट भनेको माथि भयो त्यो पिजहरु गरी सामान पनि राखेछ त्यता सेन्से देख्न चाहिँ मैले देखेँ तर नाम ठिक्क थाहा भएन दुई तीनवटा बिल्डिङ छ के यो इन्धन के भन्छ जो पेट्रोल सेट्रोल राख्ने त्यो त्यसको पेट्रोल नै के भन्छ मेन रोड ट्याङ्करको ठ्याक्क मुनिपट्टि छ त्यहाँनिर बाजेको सेकुवा भन्ने छ अपोजिटपट्टि बाजेको सेकुवाको ठ्याक्कै अपोजिटपट्टि एउटा बिल्डिङ छ त्यो चाहिँ नेपालको त्यो एयरपोर्टको है त्यो एयरपोर्टको भन्सार डिपार्टमेन्ट कि समथिङ हजुर गर्ने बाटोमा छ नि यता तिनकुने आउने बाटोमा हो त्यहाँनिर भएको हो त्यसलाई चाहिँ के भन्यो भने इत्तन उवाया भनेर भन्यो हो त्यस्तो ठाउँमा चाहिँ जस्तै प्लेनबाट त्यहाँ ठाउँमा आएर त्यहाँबाट चाहिँ उ गर्दाखेरि एउटा वेयर हाउसमा आएर वेयर हाउसको प्रोसेसिङ गरेर हान्ने सुरु वेयर हाउसमा ल्याउँछ भने चाहिँ माने अवानै तामी भनेको वस्तुलाई चाहिँ एउटा प्लेनबाट प्लेन जस्तो अर्को कन्ट्रीमा ट्रान्जिट भएर गुड्स गयो त्यो चाहिँ त्यसरी वेयर हाउसमा जाने हो भने चाहिँ समय नपुग्ने कारण माने अवानै तामी नि भनेको समय नपुग्ने कारणले गर्दाखेरि को किन आइदादे प्लेनको बिच को किन आइदादे भनेको चाहिँ फ्लाइट टु फ्लाइट भनेको है त एउटा प्लेनदेखि अर्को प्लेनमा चुकुसेचु भनेको डाइरेक्टली चुकुसेचु चुमी गाएरो तोसाई बुचु यसरी डाइरेक्टली चाहिँ प्लेन टु प्लेनबाट है त प्लेन टु प्लेनबाट डाइरेक्टली नै चाहिँ डाइरेक्टली भनेको 31 नम्बर स्पोर्टबाट मानौ हामी 31 नम्बर स्पोर्टमा पुग्यो हामीले पठाएको सामान त्यहाँबाट चाहिँ अब 65 नम्बरको स्पोर्टमा चाहिँ लग्छ भने त्यसलाई चाहिँ के उचु सितो साइ बुचु त यो पो तो सिते के त्यस्तो वस्तुलाई के भन्दो रहेछ कि उचु सितो साइ बुचु भनेर भनिन्छ रे त्यस्तो वस्तुलाई चाहिँ तो सिते अनि त्यसपछि एज कि उचु सितो साइ बुचु भनेर भन्यो हैन आचुखाउ त कि वा ह्यान्डलिङ गर्ने बेला आचुखाउ भन्छ तोरी आचुखाए भनेको ह्यान्डलिङ हैन आचुखाउ त कि भने ह्यान्डलिङ गर्ने बेला ह्यान्डलिङ गर्ने बेला चाहिँ चुमी खाएरो सकिनो कोकुकिनो किहोन जो हो मो खाकुनिन सुरु ठीक छ यो चाहिँ चुमी खाएर गर्ने रहेछ लोडिङ चाहिँ चेन्ज गर्ने चुमी खाएर भनेको एउटा ट्रान्सफर गर्ने भनेको ट्रान्सफर गर्ने वस्तु रहेछ तर ट्रान्सफर गर्ने चाहिँ अगाडिको प्लेन चाहिँ कुन चाहिँ प्लेनमा गर्ने अबको प्लेन चाहिँ कुन चाहिँ प्लेनमा हाल्ने त त्यसको चाहिँ जो हो चाहिँ थाहा पाउनु पर्छ है काम गर्ने मान्छेलाई चाहिँ जो इन्फर्मेसन चाहिँ थाहा पाउनु पर्यो नि त अब हामीले चाहिँ ट्रान्सफर गर्ने भनेर चाहिँ थाहा पायौँ तर
नेक्स्ट कुन चाहिँ प्लेनमा चाहिँ ट्रान्सफर गर्ने त भन्ने कुराको इन्फर्मेसन चाहिँ ग्राउन्ड ह्यान्डलिङ कर्मचारीहरूले थाहा भइराख्नुपर्छ भनेर भनेको छ। चिगाओ कोको गाइसियानो कोको नो आइदा दे चुमी गाए हो कि खाए हो? यो चुमी खाए नै होला होइन, चुमी खाए हो ओको नाउ पायो। अनि फरक एयरलाइन्स कम्पनी बिचको है त चिगाओ कोको गाइसियानो भनेको चाहिँ फरक एयरलाइन्स कम्पनी बिचमा चाहिँ चुमी खाए गर्ने बेलामा चाहिँ है त एकैछिन ल, मेरो यो धेरै सानो भएर राम्रो देखिने ल हुन्छ ल, म यो पेजमा चाहिँ थिएन, यो हामीहरू भएको पेजमै गएर हेरेको राम्रोसँग सानो देखेर राम्रै देखेन यो। फेरि एकचोटि हेरौँ, फरक प्लेन भएको बेलामा भने चाहिँ चिगाओ कोको गाइसियानो कोको कि आइदा दे चुमी खाए हो ओको नभयो। फरक प्लेन भनेको नेपालबाट थाइल्यान्डमा जाँदाखेरि थाई एयरलाइन्समा गयो होइन, थाई एयरलाइन्समा गयो सामान। अब थाई एयरलाइन्सबाट चाहिँ जापान जानुपर्ने, तर एएनएबाट जापानको एयरलाइन्सबाट एएनएबाट चाहिँ जापान पठाउँदै रहेछ भने भनेर भनेको है त। एएनएबाट चाहिँ जापान पठाउँदै रहेछ भने इवन जो हो बेसिक इन्फर्मेसन चाहिँ जो हो मोनिता तोनी जो हो मोनिटर आदि इत्यादिमा चाहिँ यो चाहिँ साह्रै नै तामी देखाउँदैन अरे है त। नेपालबाट जो अब यो के जो चिज सामान हो रहेछ भने पनि यदि जस्तै नेपालबाट याद गर्न है त, साइडमा कतै लेख्दा नि हुन्छ, म पनि यहाँ लेख्ने कोसिस गर्छु। जस्तो के भन्यो भने नेपालबाट चाहिँ कुन भने टिजी भनौँ न होइन, टिजीमा जान्छ भने नेपाल टिजी भनेको थाई एयरलाइन्स भनेको है त। नेपालबाट टिजीमा फ्लाइट भयो भने सामान जान्छ भने चाहिँ त्यो इन्फर्मेसन चाहिँ कहाँ हुन्छ त, इन्फर्मेसन टिजी अनि त्यसपछि गएर नेपाल एकैछिन है त, यो दुइटै लेख्नु पर्यो। नेपालबाट चाहिँ थाई एयरलाइन्समा जाने, अनि थाई एयरलाइन्सबाट थाइल्यान्डलाई के भन्छ हौ, ब्याङ्ककलाई बिके के भन्छ, ब्याङ्कक भने बिके हजुर बिके हो ब्याङ्ककमा चाहिँ ब्याङ्ककसम्म होइन, नेपालबाट ब्याङ्कक पुग्यो, ब्याङ्ककबाट टिजी थाई एयरलाइन्स नै हो भने चाहिँ त्यो चाहिँ किवन जो हो मोनितामा देखिन्छ है त, जो हो मोनितामा देखिन्छ, जो मोनितामा देखिन्छ है त यदि ऊ हो भने चाहिँ। तर अब यहाँ अर्को केस है त, सेम एयरलाइन ब्याङ्ककबाट पनि ब्याङ्कक टु एकछिनको लागि ब्याङ्कक टु कहाँ भन्नु, ब्याङ्कक टु एनआरटी गरेर नारिता गरेँ है त मैले। नारिता पनि ब्याङ्कक टु नेपालबाट ब्याङ्कक टिजी अनि त्यहाँबाट पनि नारितासम्म नि टिजी नै हो भने है त। टिजी भनेको यो रहेछ भने जो हो मोनिटरमा चाहिँ क्युन जो हो भनेको यो प्लेन कहाँ कति नम्बरमा छ के अरे जो मोनिटरमा चाहिँ खाकुलिन गर्ने हैन। अब यहाँनिर अर्को सेम यस्तै खाले है, अलिकति फरक केस चाहिँ के भयो भन्दाखेरि चाहिँ नेपालबाट टिजी भयो हैन, अनि नेपालबाट बेङ्गलसम्म टिजी, अनि बेङ्गलबाट नारितासम्म चाहिँ अब चाहिँ भनौँ एएनए है त। एएनए हो भने चाहिँ क्युन जो हो चाहिँ कहाँनिर भन्दाखेरि कोसँग हुन्छ भन्दाखेरि उसँग उसमा हुँदैन है त। जो हो मोनिटर भनेको माथिको है त, त्यहाँ हुँदैन। यो चाहिँ कहाँ हुन्छ कन्ट्रोलरसँग हुन्छ भनेर भनेको चाहिँ त, कन्ट्रोलरसँग चाहिँ खाकुलिन गर्नुपर्छ भनेर भने। कन्ट्रोलर भनेको हो भन्दाखेरि चाहिँ ग्राउन्ड ह्यान्डलिङको उसको र्याम्प एरियाको सबै इन्फर्मेसन पाउने व्यक्ति
पाउने व्यक्ति भनेर सम्झिनु है त। त्यहाँ यो कन्ट्रोलर भनेको दुईटा हुन्छ, एउटा एटिसी को कन्ट्रोलर हुन्छ। एटिसी भनेको पुरै एभिएसन सिस्टम पुरै एयरपोर्टको ए टाइपको त्यो एटिसी र उता बिचको कन्ट्रोलर भनेको त्यताको कन्ट्रोलर फरक हो। हामीले न्युजमा सुन्ने बढीमा त कन्ट्रोलर चाहिँ त्यताको सुन्छौँ, तर यो अहिलेको कन्ट्रोलर भनेको चाहिँ को हो भन्दाखेरि अहिलेको ग्राउन्ड ह्यान्डलिङको प्राय इन्फर्मेसन पाउने व्यक्ति, इन्फर्मेसन पाउने मेजर व्यक्ति भनेर बुझ्नु है। ग्राउन्ड ह्यान्डलिङको ऱ्याम्प एरियाको कन्ट्रोलर भनेर बुझ्नु है। यो ऱ्याम्प एरियाको कन्ट्रोलर उता हामीले कहिले बेला न्युजमा सुन्ने कन्ट्रोलर भनेको चाहिँ उसको है त, यो एटिसी को बढी आउँछ है त। यो बुझ्नु भने नेपालबाट ब्याङ्ककसम्म थाई एयरलाइन्स अनि ब्याङ्ककबाट नारितासम्म चाहिँ पनि थाई एयरलाइन्स नै हो भने यसको इन्फर्मेसन चाहिँ जो हो मोनिटरमै हुन्छ। जो हो मोनिटर कियुचुसीको इन्फर्मेसन चाहिँ जो हो मोनिटरमा हुन्छ भनेको है त। जो हो मोनिटर कियुचुसीको इन्फर्मेसन कहाँ भयो? जो हो मोनिटरमा भयो। जो हो मोनिटरमा के हुन्छ त? यो प्लेन चाहिँ यो कियुचुसी चाहिँ यो नम्बरमा है त, स्पोर्ट नम्बर यतिमा भन्ने कुरा हुन्छ है त। स्पोर्ट नम्बर यतिमा। अब जस्तै नेपालबाट चाहिँ ब्याङ्ककमा टिजी अनि ब्याङ्ककबाट एनआरई चाहिँ एएनए हो भने चाहिँ यसको इन्फर्मेसन चाहिँ यो कियुचुसी गुड्सको इन्फर्मेसन चाहिँ जो हो मोनिटरमा हुँदैन। यसको इन्फर्मेसन चाहिँ कोसँग हुन्छ त? यसको इन्फर्मेसन चाहिँ हाम्रो कन्ट्रोलरसँग हुन्छ भने उसँग माग्नु पर्यो। अनि मागेर चाहिँ अब तिमी चाहिँ ल स्पोर्ट नम्बर 65 जाऊ भनेर भनिसकेपछि त्यसमा चाहिँ त्यो सामान चाहिँ लग भनेको त्यसपछि मात्र इन्फर्मेसन पाउँछ भन्न खोजेको है त। बुझ्नुभयो यहाँसम्मको? के ल के ब्रेक गरौँ एकछिन कि आजलाई यति नै गरौँ? के गरौँ? आज अब अलिकति टेक्निकल कुरा बढी भएको कारण गरेर यति नै गरौँ। यो पछाडिको पेज नम्बर 31 देखि जति पनि छ पछाडिको सबै हेर्नु होला होइन। आजलाई यति नै गरौँ चाहिँ, किनभने यो अलिकति टेक्निकल कुरा छ, भोलिको पनि टेक्निकल छ क्या। यो त्यही भएर मैले यो बढी गरेर बढी लोड पर्ला होइन। यो इन्स्ट्रक्सन सिट पनि टेक्निकल हो है त। यो यहाँबाट पनि टेक्निकल भनेको मतलब यो पनि चाहिँ बुझ्नुपर्ने कुराहरू चाहिँ थोरै अलिकति टेक्निकल भनौँ के भनौँ, यसलाई टेक्निकलै भन्दा हुन्छ। जस्तै इन्स्ट्रक्सन यो पनि बुझ्नुपर्ने कुराहरू चाहिँ जिडिएस भनेको के हो, भिजिटी के हो, जिएनआर के हो, एफएसएच के हो होइन, पिसिएस डब्ल्यू यो पनि बुझ्नुपर्ने छ नि त। यो पनि इम्पोर्टेन्ट हो एक्जाम पोइन्टको लागि, माथिको पनि इम्पोर्टेन्ट हो। योबाट नि एउटा कन्फर्म सोध्छ, माथिकोबाट पनि कन्फर्म सोध्छ है त। त्यो कारणले गरेर आजलाई यति नै गरौँ। भोलिको क्लास मिस नगर्नु होला। भोलिको योबाट यही फोटो नै सेम यस्तै फोटो दिएर एक्जाममा क्वेसन बन्छ है त। त्यही भएर भोलिको क्लास जसले मिस गर्यो कम्तीमा 3वटा यहाँबाट चाहिँ एउटा क्वेसनमा चाहिँ 3वटा कनेक्टिङ क्वेसन जोडेको हुन्छ। एउटा क्वेसनमा एबिसी ए को एन्सर दिन सक्यो भने मात्र बी को दिन सक्छ, बी को दिन सक्यो भने सी को मात्र दिन सक्छ। यस्तो खाले कनेक्टिङ क्वेसन जोडेर आउने हुँदाखेरि भोलिको क्वेसन क्लास चाहिँ मिस नगर्नु होला। आजलाई यति नै गरौँ होला है त। म पनि हल्का टाउको दुखिरहेको छु कि आज, त्यही भएर यति नै गरौँ भनेर भनेको। टाउको दुख्ने पनि अब खोइ मेरो त यतिखेर आउँदाखेरि सधैँ टाउको दुख्ने समस्या हुन थालेको छ। के ल आजलाई यति नै गर्छु। सबैजनाले चाहिँ मेहनत गरेर आउनु होला। आजलाई यति नै गर्छु। मिनासान आरिगातो गोजाइमास्ता। ओ疲れ様でした。おやすみなさい。お大事に。はい、ありがとうございました。